पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। जस हाम्रो निवर्तमान गृहमन्त्री सुदन गुरुङज्यूसँग चाहिँ नैतिकता रहेछ होइन, उहाँले पदभन्दा माथि कुर्सीभन्दा बेसी चाहिँ नैतिकतालाई राख्नुभयो र उहाँले विवाद उठिसके पछाडि गृहमन्त्रीको पदबाट राजीनामा दिनुभयो। अहिले धेरैले वाइ गरेका छन् क्या सुदन गुरुङज्यूको। जस उहाँ पदलोलुप हुनुहुँदो रहेछ, विवाद उठिसके पछाडि पनि कुर्सीमा टाँसेर बस्ने स्वभावको हुनुहुँदो रहेछ, कुर्सीभन्दा प्यारो उहाँलाई नैतिकता रहेछ भन्ने कुरा चाहिँ अहिले धेरैले भनेका छन्। नेपालमा हमेसा राजनीतिमा उल्टो गङ्गा बगेको हुनाले हामीले सही विकास र निकास पाएनौँ। तपाईँ जतिको प्रबुद्ध व्यक्ति जो पब्लिकमा कर्नरमा उठेका भोइसलाई भेन्टिलेट गर्न बाध्य हुनुहुन्छ, मलाई थाहा छ तपाईँको बाध्यता आवश्यकता। उनले नैतिकताले राजीनामा दिएको होइन, बाध्यताले दिएको। नैतिकता र सुदन गुरुङको बिचमा गोरु बेचेको साइनो पनि छैन। कहाँ नैतिकवान राजनीतिको कुरा, कहाँ सुदन गुरुङको धन्दासेठ चरित्र। तपाईँलाई यति कुरा भन्छु कि उनले चाहेर राजीनामा दिएका होइन, यो उनको ठुलो व्यवस्था बाध्यता। म अहिले पनि भन्छु, यो जुन शक्ति केन्द्र अझ खोलेर भन्दा डिप स्टेट उनको पक्षमा थियो। नेपालमा धेरै तिब्बतीहरूलाई लेजिटिमाइज गर्नु थियो अथवा उनीहरूको स्पेस फराकिलो बनाउनु थियो र धेरै कुराहरूलाई रफादफा गर्नु थियो र कैयौँ बिचौलियाहरूको इच्छाहरूलाई राज्य मार्फत कम्प्लिट गर्नु थियो। दीपक भट्ट जस्ता मान्छेहरू उनका पुराना दोस्त हुन्, व्यापारिक साझेदार भन्ने पनि प्रमाणित भयो। नैतिक, राजनीतिक, सामाजिक, आर्थिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै हिसाबले अब उनलाई बोकेर हिँड्न थाम्न रासपा र बालन सरकारले सक्दै नसक्ने भएपछि बाध्यताले गर्दा उनले राजीनामा दिए। तर नैतिकताको लेपन लगाए, नैतिकताको जामा पहिराए। वास्तवमा यो एउटा कुरा मैले नबुझेँ क्या, दीपक भट्टसँग उनको व्यापारिक साझेदारी रहेछ। अब कसैले माने पनि नमाने पनि यो कुरा त क्रिस्टल क्लियर भइसक्यो। त्यो संस्थागत सेयर अथवा भनौँ त्यो स्थापना कालमा जुन सुरुवाती इन्भेस्टरहरूको सेयर हुन्छ त्यो गर्नको लागि चाहिँ दीपक भट्टसँग उहाँको साँठगाँठ हुनै पर्यो। त्यो एक हिसाबले भन्ने हो भने बिजनेस साझेदारी नै हो होइन, यसलाई कसैले डिक्लाइन गर्नु सक्दैन। तर अब उहाँ त्यति राम्रो रिलेसन रहेछ होइन, उहाँहरूको पहिलादेखि नै चिन्जान रहेछ। त्यो कता कता बारबारा फाउन्डेसनबाट उहाँहरूले सम्मान पत्र पनि हस्तान्तरण गर्नुभएको रहेछ होइन दीपक भट्टलाई। त्यस पछाडि कता हेलिकप्टर चढेर पनि घुम्न जानुभएको होइन। जस राम्रै सुमधुर सम्बन्ध रहेछ भन्ने कुरा बुझ्यो। त्यति मात्रै होइन, व्यापारिक साझेदारी पनि रहेछ। अनि त्यस्तो व्यक्तिलाई अहिले उहाँ प्रधानमन्त्री गृहमन्त्री बने लगत्तै झ्याप्पै समात्नु भनेको त सुशासनको पक्षमा सुदन गुरुङ चाहिँ अडिग हुनुभएको थियो नि त। अहिले चाहिँ तिनै बिचौलियाहरूले चाहिँ उनलाई हटाए भन्दैछन् क्या। राजनीतिमा तपाईँ राज्य सत्ताको पटरीमा राजनीतिमा तपाईँ जुन कुरा देख्नुहुन्छ नि त्यो सबै कुराहरू सत्य हुँदैनन् र ती दृश्यहरू फेक पनि हुन सक्छन्। हिडन फ्याक्ट अर्कै हुनसक्छ। हामीले देखेको जस्तो उहाँ गृहमन्त्री बनेपछि दबङ शैलीमा नायक फिल्मको अनिल कपुर जस्तो चकाचौध गर्दै धन्दा सेटहरूको कलर पहिलो दिनै केपी ओली र रमेश लेखक पक्राउ गरे। त्यस पछाडि दीपक भट्ट जस्तो होइन तपाईँको सबैभन्दा विवादास्पद व्यवसायलाई समातिसके पछाडि हामीले केही गर्छन् कि भनेको फेरि उनकै कनेक्सन त्यहाँसँग रहेछ। कनेक्सन थियो भने किन पक्राउ गरे होइन? के मैले यो बुझिनँ कि सर, कनेक्सन नभएको हो? अब कुरा यस्तो हो, सुन्नुहोस्, अलिक बुझाउनुहोस् न। होइन, म यसमा सिलसिलेवार कुरा राख्छु। पहिलो कुरो त के हो भने सुदन गुरुङ गृहमन्त्री भएपछि उनले जसरी केपी शर्मा ओलीज्यू र रमेश लेखकमाथि एक्सन गर्ने कुरा सोचे र त्यसमा तत्काल बालनजीले पनि समर्थन गर्नु हो। उहाँहरूको अत्यन्तै तातो रातो खरो जोस थियो। उहाँहरूले जेनजीका भाइ बहिनीहरूलाई हामीले केही गरौँ गर्दैछौँ भन्ने देखाउनु पर्थ्यो। उहाँहरू कमसेकम बालनजीलाई के थाहा थियो भने अदालत हाम्रो फेभरमा हुँदैन। कमसेकम अहिले स्वर्णिम वाग्लेसम्मलाई के थाहा थियो भने प्रधानमन्त्री वा गृहमन्त्रीको तहबाट गोली हान्ने रिटर्न वा मौखिक आदेश आएको छैन र यो कुरा अदालतले मान्दैन भन्ने कुरा थाहा हुँदाहुँदै नेपाली जनता इमोसनल छन्। जेनजीको परिवार जो गोलीको शिकार भएको छ, शहीद परिवार र घाइते, अनि जेनजीवालाहरूको आत्माको क्षुधा शान्ति गर्न पनि यो काम गर्नुपर्छ भनेर उहाँहरूले पब्लिसिटी स्टन्ट जस्तै गरी समातेको हो र जे हुनु थियो त्यही भयो। उहाँहरू हाजिरी जमानीमा छोडियो। त अब अर्को कुरा गरौँ दीपक भट्टको मुद्दाको विषयमा। यो जुन नकली कम्पनीहरू खडा गर्ने अनि बिचौलिया बन्ने
नेपालको सेयर मार्केटै क्रास हुने गरी छलखेल गर्ने, खास गरी त्यो अहिले विभिन्न मिडियाहरू पनि आइरहेछ, हकपत सेयर किन्दा होस् वा तपाईँको इनसाइडर ट्रेडिङ गर्ने, सेयर कर्नरिङ गर्ने, जनताबाट उठाएको पैसा, बिमा बापत उठाएको पैसा चाहिँ फेरि सेयरमै लगानी गर्ने अनि ब्रोकरसँग चाहिँ उधारोमा 4-4 अर्बको सेयर कारोबार गर्ने, यस्ता ठुला अनियमितताहरू चाहिँ तपाईँको नेपालमा हर्षद मेहता सिन्ड्रोम भन्छ के यसलाई। हर्षद मेहता बन्न खोजेको हर्षद मेहताको जस्तै प्रवृत्ति देखाएर नेपालको क्यापिटल मार्केट ध्वस्त बनाउन चाहने बिचौलिया र धन्दा सेठहरूको चङ्गुलमा दीपक भट्ट फसे भनेर भन्दा पनि फरक पर्दैन। दीपक भट्टको अनियन्त्रित महत्त्वाकांक्षाको घोडा यसरी दौडिरहेको थियो कि उनीमाथिको अनुसन्धान भनेको अहिलेदेखि होइन, अख्तियारले त प्रेम राईज्यूले केपी शर्मा ओलीज्यूको सरकार हुँदै उनीमाथि सिकन्जा कष्ट खोजेको सुशीला कार्कीको सरकार बन्यो, उनीमाथि निरन्तर अनुसन्धान भइरहेको थियो र अहिले जुन सरकार बने पनि अब क्यापिटल मार्केटको बाध्यता अथवा अहिलेको अवस्थितिमा नेपालको राज्य प्रणालीभित्र या त दीपक भट्टको गिरफ्तारी हुनुपर्थ्यो या नेपालको क्यापिटल मार्केट वा यो खालको संरचना ध्वस्त हुनुपर्थ्यो भनेपछि त्यो जोखिम सम्पत्ति शुद्धिकरण आयोग विभाग र सिआइबी सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस र राज्यको संयन्त्रले उठाउनै पर्थ्यो। त्यसमा अर्थमन्त्री प्रधानमन्त्रीले पनि त्यो कुरा मान्न बाध्य हुनु पर्थ्यो। त्यो अवस्थामा बाध्यात्मक रूपमा दीपक भट्ट पक्राउ परेका हुन्। उनको विरोधी यो राज्य भएर अथवा उनलाई तपाईँको एकदमै शत्रुता गरेर पक्रिएको होइन। दीपक भट्टको कुरा यो रह्यो। साहिल सुलभ अग्रवाल वा शङ्कर गुरुङको कुरा चाहिँ उनीहरू आफ्नै कुकर्मको घेराबन्दीमा थिए। त्यस्तै कुकर्मी हुन चाहने वा उनीहरूलाई विस्थापित गरेर उदाउन चाहने अर्को माडवारी ग्रुप छ मालपानीवाला। त्यो मालपानी ग्रुपले चाहिँ यो ग्रुप ध्वस्त नभएसम्म आफ्नो अस्तित्व बन्दैन। दुईवटा छुट्टा छुट्टै च्यानल कन्फ्लिक्ट भएको नेपालका धन्दा सेठ माडवारीवालाहरूको च्यानल थियो। त्यही तपाईँको मालपानीकै कम्पनी कतिवटा कम्पनीमा पनि त दीपक भट्टको लगानी भन्ने समाचारहरू त आइरहेको थियो। कसरी त्यो त यस्तो हो नि, गोल्छासँग दीपकको सम्बन्ध, दीपक भट्टको अनि खेतानसँग फलानाको सम्बन्ध इन्टरकनेक्टेड भए पनि उनीहरूले ती कुराहरूमा काहीँ न काहीँ आफूलाई रेस्क्यु गराउँछन्। यो कुरा हामीले बुझ्नु पर्यो, किनभने मालपानीले 8 करोडको गाडी दिए होइन, अनि दीपक भट्ट र मालपानीको पनि विदेश साझेदार। अब दीपक भट्ट र बालन शाहको कनेक्सन चाहिँ के हो त्यो चाहिँ खोज्नु पर्यो नि त। अब त्यो त पर्छ, लहरो तन्दा पर गर्जिन्छ र त्यति मात्रै होइन है। सबै तपाईँलाई म के भन्छु भने नि, सुदन गुरुङले जेनजी आन्दोलन पछाडि अब उनले गाडी त उसमा किनेका रहेछन् किस्ताबन्दीमा पनि 10-12 लाख त दिनै पर्यो। 56 लाख रुपियाँ एउटा ब्याङ्कमा, 5 लाख रुपियाँ अर्को ब्याङ्कमा गर्दाखेरि 61 लाख रुपियाँ उनको ब्याङ्क ब्यालेन्स मौजुदा ब्यालेन्स रहेको छ। त्यस बाहेक पनि उनले 53 लाख बराबरको सेयर चाहिँ यही जेनजी आन्दोलन पछाडि मात्रै किनेका छन्। अब त्योभन्दा अगाडि त उनले ऋण लिएर किने, त्यो पछाडि त ऋण लिएका छैनन्। उनले बिचमा के प्रपर्टी बेचे, कसरी कमाए, त्यति बेला त आन्दोलनमै उनी व्यस्त थिए, त्यो उनले देखाउनुपर्छ। अब त्यो कहाँबाट आयो भनेर प्रश्न गर्दाखेरि धेरैजनाले मलाई गाली गरिरहेका छन्। अब चाहिँ के भन्छु भने नि सर, जेनजी आन्दोलनमा कार्की आयोगको प्रतिवेदनमा जसको बयान समावेश छ नि, ती सबैको फाइनेन्सियल स्टेटमेन्ट चाहिँ अब पारदर्शी ढङ्गले आउनुपर्छ। सबैसँगको होइन, सबैको ब्याङ्क स्टेटमेन्ट चेक गर्नुपर्छ। कसले कहाँबाट कति पैसा लिए, कति पैसा आयो, यो सबै चेक गर्नुपर्छ सर। अब त्यो मात्रै होइन सर, तपाईँले यो एकदम ठिक कुरा भन्नुभयो। गैर ब्याङ्किङ प्रणालीबाट आएका वैध अवैध रकमहरूको पनि खोजबिन भयो भने अझ राम्रो हुन्छ। कतिपय सांसद बनिसकेका मान्छेलाई त त्यति बेला जेनजी आन्दोलनभन्दा 2-3 दिन अगाडि मात्रै बुलेट बाइक किन्ने पैसा आएको भनेर सुनेको छु। त्यो बुलेट बाइक त्यहाँ गएर भट्ट त त्यसै पारे होइन, धेरैलाई चाहिँ बुलेट बाइक किन्ने पनि पैसा आएको भन्ने सुनेको छु। अब हामीलाई गलत साबित गर्दै भइहाल्यो नि। हामीलाई गलत साबित गरौँ त्यो तपाईँको नेपालको खरबौँ रुपियाँ नोक्सानी गर्न अरबौँ रुपियाँको लगानी भएको रहेछ भन्ने कुरो प्रमाणित हुँदै गएको छ। र इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने यिनको देखिने बिजनेस केही छैन। सुदन गुरुङको छ केही, डिजे सिजे भए, नाचे गाए, रमाए, खाए, बस सकियो। अनि हामी नेपाल भन्ने एउटा ठिङ्ग यिनको संस्था छ, नन प्रफिटेबल एनजिओ हो त्यो। अनि हामी नेपाल फेरि नाम पनि के हो, हामी नेपाली हुन्छ, भाषिक शुद्धता पनि छैन। ल उनले भने हामीले मान्यौँ हामी नेपालको खातामा आउनुपर्ने पैसो डलर कहाँ आउँछ, यिनको व्यक्तिगत खातामा जान्छ। आज कान्तिपुरले सब प्रमाण ल्याइदियो, हिजो लेखेको छ सबै, हिजो लेख्यो। अन्नाले तपाईँलाई एउटा कुरा भन्छु, उनको अस्ति सम्पत्ति विवरण पेश गर्दा
करिब 35 करोड हाराहारी सम्पत्ति देखिन्छ। हेर्नुहोस् है, उनको बुवा भन्छन् म त भरिया बनेर टुरिस्टको भारी बोकेर छोरा पढाएँ, जग्गा बेची भन्छन्। भलै उनको बुवाको नाममा पनि गैँडाको ख्याक तस्करी आदि इत्यादि म जेल परेको भनेर के मिडियाबाजी भइरहेछ। त्यो धेरै सरकारको विषय होइन, छोडिदिउँ त्यो ती फरक मान्छे होइन भनिसक्नु भएको छ किशोर श्रेष्ठ दाजुले नै। त्यो फरक रहेछ। ठिक छ, त्यो केही भएन। त्यसमा हामी पनि आइएम सो सरी गनौँला। होइन त्यो फरक मान्छे हो भनेका छन् उनले। अब यसको त्यसको सत्यापन पुष्टि गरौँला है। अनि अर्को हुन त किशोर श्रेष्ठ दाजुलाई अचाक्ली गाली गर्ने यो प्रासङ्गिक कुरा हो। एकजना हाम्रो तपाईँकै मिडियामा पहिला इन्टरभ्यू दिएर चिनिएका सांसद ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई होइन, इन्डियन एरोनोटिक्सको इन्जिनियरको रूपमा सेलेक्ट भएर पनि भारतको हतियार नबनाएका ती महानुभावले अहिले किशोर श्रेष्ठजीलाई अचाक्ली गाली गरेका रहेछन्। अपराधी हो, आपराधिक सञ्जालको मान्छे हो भनेर यसो बुझेको त किशोर श्रेष्ठजीले केही कुरा खुलासा गर्नुभएको रहेछ पोडकास्टमा। यो कालीमाटी कलङ्की क्षेत्रमा चाहिँ उहाँले लकडाउनको बेलामा रात बाँड्ने भनेर 8-10 लाखको चामल खाद्य सामग्री खरिद गरेर त्यसको उधारोको पैसा नतिरेर पछि चेक पनि बााउन्स भएको रहेछ। अनि त्यति मात्रै होइन, किशोर दाईले चाहिँ त्यतिखेर उहाँको एसएलसीदेखि अरू प्रमाणपत्रहरू, उहाँको व्यक्तिगत चरित्र, परिवारको विषयमा पनि एउटा लामो स्टोरी बनाएको हुनाले उहाँको नजरमा चाहिँ एकदम अपराधी दर्ज हुनुभएछ किशोर श्रेष्ठ। जबकि किशोर श्रेष्ठलाई त अवार्ड दिनुपर्छ। किन म त्यो भनिरहेको छु भने शीर्षाका कुरामा उहाँलाई क्षमा याचना गर्नु हो, के गर्नु हो, त्यो बेग्लै कुरा हो। त्यो वास्तवमा क्षमायोग्य चाहिँ होइन शीर्षाकाण्ड, त्यो बेग्लै कुरा हो। के भएको शीर्षाकाण्ड चाहिँ के अहिले मान्छेले के भन्छ भने नाङ्गो फोटो छाप्या भन्छन्, पत्रिकाले नाङ्गो फोटो छाप्न पाउने हो र त्यति बेला? होइन। अनि त्यो कथा म एक दिन तपाईँलाई भन्छु। श्रेषा कार्कीलाई मैले उनी बित्नुभन्दा 20 दिन अगाडि भेटेको पनि हुँ। हेर्नुहोस् है, भेटेको चिन्नुहुन्थ्यो तपाईँ? म चिन्थेँ व्यक्तिगत रूपमा। फेरि कलाकारको रूपमा मैले कलाकार खोज्दै हिँडेको होइन। संयोगवश नारायण पुरी भन्ने निर्देशक तपाईँले चिन्नुहुन्छ है, उहाँको छोरा। उहाँले चाहिँ मलाई के चाहनुहुन्थ्यो भने उहाँले यो आगो भन्ने फिल्ममा सङ्कट आयो, अलिकति बेप्रासङ्गिक कुरो मैले गरिहालेँ। यो इन्टरभ्यू उहाँले हेर्नु होला, म पठाइदिन्छु। माओवादी जनयुद्ध चल्दै थियो, त्यो कथावस्तु समेट्नुभयो। अनि भरे सेन्सरले पास गरेन। मैले एउटा गरेको काम भनिदिनै पर्ने हो आज। अनि को व्यक्ति कहाँबाट च्यानल जोडिएर एकजना पुण्य गौतम भन्ने मान्छे, मेरो नाम अर्कै थियो जनयुद्धमा, आयाम थियो। यो कमरेड आयाम भन्ने छ, मेरो परिचय छ। उहाँ यस्तो कुरा बहुत बुझ्नुहुन्छ, उहाँसँग सिटिङ गराउन भन्नुभएछ। संयोग म फेरि काठमाडौँ आएको थिएँ लुकी। म मेरो बुवाको क्रियाबाट फरार भएर आएको, म वान्टेड थिएँ, भूमिगत थिएँ। मेरो अलिकति नामको चर्चा पनि थियो। कान्तिपुरले बाउको क्रियामा सामेल भएको माओवादी कमान्डर हिरासतबाट फरार भनेर समाचार लेखिसकेका थियो। झन्डै टाउको मोल तोकिनीमा म पनि परेको थिएँ, मस्ट वान्टेड थिएँ। अब मलाई जहाँ पाएको थिएँ भेट्न पनि गाह्रो हो। 55 सालको अन्तिमतिरको कुरा म तपाईँलाई सुनाउँदैछु। नारायण पुरीजीको फिल्म लड्काएको रहेछ। अनि त्यसपछि त्यो फिल्मको बारेमा मलाई उहाँले सिधा भन्नुभयो, तपाईँले कुनै ठाउँ फोन गरिदिनु पर्यो भन्नुभयो। कहाँ हो मलाई दिनु हो, उहाँले जे भन्नुभएको थियो मैले लगभग त्यस्तै भनिदिएँ होइन। यो फिल्म नचलेमा, यो पास नभएमा यस्तो होला भन्नु पर्यो मैले। त्यो भनेको 3 दिनमा सेन्सर पास भएछ। अनि त्यसले गर्दा चाहिँ उहाँहरूको त त्यही बेलामा लाखौँ, झन्डै करोडभन्दा बढी लगानी भन्नुहुन्थ्यो मलाई। तर त्यो फिल्मले यति धेरै कमायो कि उहाँको जीवनै चेन्ज गरिदियो कि। त्यो जति प्रतिबन्धित हो त्यति कमाउँछ नि। अनि भरे उहाँले यस्तै द्वन्द्वको कथामा अल्पविराम भन्ने फिल्म बनाउन खोज्नु भएको थियो। अनि त्यसपछि मलाई एउटा रोल अफर गर्नुभयो उहाँले, माओवादी विद्रोहीको। मैले हात जोडेँ, सरी। आज पनि मलाई फिल्म खेल्नु भनेर आउँछन् कि कोही भिलेन खेल्नु तपाईँको आवाजको कारण। अझ कतिले तपाईँलाई नराटी भन्दा मुरलीधरको लागि आवाज दिनु पर्यो, फलानाको उनीहरूको आवाजको बेस पातो के भन्छन्। सरी है, म यो फिल्डको लागि जन्मिया होइन भन्छु, टकटकिन्छु। नारायण पुरीजीले म अलि युवा थिएँ, जल्दो बल्दो, तपाईँलाई एउटा विद्रोहीको म नायकको भूमिका दिन्छु भन्नुभयो। मैले भने नगराउँथ्यो, किनभने म कलाकार होइन भने टकटकी हो। त्यही सिलसिलापछि म त्यहाँ चिया खान आएको थिएँ नारायण पुरीजी कहाँ।
अनि ठ्याक्क एकजना युवती नै भनौँ न, मलाई त के थाहा को नायिका को खलनायिका होइन देखियो। अनि उहाँ चाहिँ शीर्षा कार्की भनेर चिन्नु भएको थियो, त्यही चिनेको है मैले। हो, त्यही शीर्षा कार्की बहिनीको पछि आत्महत्या भयो। उहाँको कसैसँग विवाहबारी फिक्स भयो। फिक्स भइसकेपछि महानगरका रङ्गीन रातहरू भनेर एउटा शीर्षकमा निस्किन्छ न्युज। त्यो न्युज निस्किएपछि के भएर उहाँको बिहा भाँडियो, त्यही तोडमा उहाँले आत्महत्या गर्नुभयो भनेर धेरै कुरा भयो। किशोर श्रेष्ठ दाई भूमिगत पनि हुनुभयो, के भयो त्यो बेग्लै कुरा, यो बेप्रासङ्गिक कुरो पनि मैले उब्जाएँ। तर अहिले आएर एउटा कुरो, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सायद अहिलेसम्म लुकाइन्थ्यो, दबाइन्थ्यो, कार्पेट मुनि छोपिन्थ्यो। जसरी सुशीला कार्की मन्त्री परिषदले सम्पत्ति विवरण बुझाएको त भन्यो, बालन सरकार पारदर्शी हुने भने त्यो सरकारको मन्त्रीको पनि सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्यो नि। जगदीश खरेलको कति हो, अर्थमन्त्रीको कति हो, सुशीला कार्कीको सम्पत्ति नागरिकले देख्नै पाएनन्, जान्नै पाएनन्। भनाइको मतलब मैले भन्न खोजेको कुरा, किशोर श्रेष्ठले त्यस्ता कुराहरू कार्पेटभित्र छोपिएका कुरा ल्याएको हुनाले इन्भेस्टिगेटिभ जर्नलिजममा चाहिँ उहाँको महारत छ भन्न खोजेँ मैले। अब यहाँनिर कुरा के हो भने हामी अहिले कुरा गर्दैथ्यौँ, सुदन गुरुङ ओभर रेटेड पात्रको रूपमा जङ्गी अड्डाको गुड लिस्टमा परेर डिप स्टेटको नजरमा जचेर टिओबीवाला ट्याटु खोपेर हिँड्ने सुदन गुरुङ, जसको राजनीतिक चेतना हास्यास्पद छ होइन, जसलाई इतिहासको चेत छैन, भूगोलको चेत छैन, राजनीतिको नलेज जिरो छ। उनको पुरानो भिडियो हेर्दा सायद पुलिसलाई कति आत्मग्लानी भयो होला सलाम गर्न। त्यस्तो व्यक्तिलाई सुशीला कार्कीले यतिसम्म बुई चढाइन् कि हुँदा उनलाई विभिन्न खालको प्रशासनिक झन्झट सङ्कट आउला भनेर यो सुदन गुरुङ त मेरो जेठो छोरो हो भनेर पोलिटिकल डिएनए टेस्ट गरेर नाता प्रमाणित गरिन्। त्यो किन भन्नु पर्यो? र यहाँ म सुन्दैछु कि विशेष शक्ति केन्द्रको आग्रह र धन्दा सेठ बिचौलियाहरूको आग्रहमा सुशीला कार्कीको स्पेसल रेकमेन्डेसनमा सुदन गुरुङ गृहमन्त्री भए। सुन्नु, यो के तपाईँले अघि भन्नु नि किशोर दाईको कुरा, किशोर दाईले अहिले भर्खरै एउटा स्ट्याटस लेख्नु भएको छ कि 3 घन्टा अगाडि, सुदन गुरुङजीले अन्ततः राजीनामा दिनुभयो, राजीनामा नदिएको भए उहाँ ठुलै केस लागेर खेर जानुहुन्थ्यो भनेर लेख्नु भएको छ। यो भने के मैले बुझिनँ कि उहाँले अब तथ्य ल्याउनुहुन्छ बिस्तारै। उहाँ चाहिँ तपाईँले च्यालेन्ज गर्नु हो भने नि झन्झन ज्याद्रो भएर निस्किने मान्छे हो। त्यो त कहाँबाट आउँछ सूचना भनेको होइन? हुन त दिल निशानी मगरले निकै इन्ट्रेस्टिङ कुरा लेखे होइन। किशोर श्रेष्ठले सूचनाको स्रोत खोज्न कहीँ जानु पर्दैन, तिम्रै के भन्छ आमाका सन्तानले चाहिँ त्यहाँ पुर्याइदिन्छन् भनेर लेखेका छन्। हिजो बाउका सन्तानले पुर्याइन्थे, अहिले तिम्रै आमाका सन्तानले पुर्याइन्छन् भनेर लेख्नु होइन। अहिले त किशोर श्रेष्ठजीलाई के भएर दरबार त्यो जेनी आन्दोलनकै रिपोर्ट पनि तपाईँको चाहिँ त्यति बेला उनीहरूलाई आफूलाई सार्वजनिक गर्न गाह्रो भए पछाडि आफै लगेर दिएका हुन् भन्ने जस्तो खालको लेख्नु भएको छ कि उहाँले। त्यो पक्का हो। किशोर श्रेष्ठ दाईले यहाँ ज्यानको माया मार्नुपर्ने हुन्छ। भाउजूको करकापको कारण कति सूचनाहरू ल्याउनै अझ उहाँलाई मुस्किल परेको छ। किशोर श्रेष्ठ दाईसँग ट्रकका ट्रक सूचना छ क्या सर, भारीका भारी सूचना छ। उहाँ कस्तो मान्छे हो भने दरबारका गोप्यभन्दा गोप्य कुरा, यो देवयानी र दिपेन्द्रको किस्सा छ नि, पब्लिकले हत्याकाण्डपछि थाहा पायो। हामी जनआस्थाको नियमित रिडर, म जनयुद्ध कालमा जनआस्था कहिल्यै टुटाउँदैन थिएँ। जनादेश हाम्रो मुखपत्र थियो, मूल्याङ्कन बौद्धिक पत्रिका थियो। पत्रिकाको हिसाबले कान्तिपुर शान्तिपुर नपढ्दा हामी दुखी हुन्न थियौँ कि, किनभने त्यहाँ सूचना औपचारिक सूचनाहरू बढी आउँथ्यो। जनआस्थामा चाहिँ दरबारको खोपीभित्रको राजा र रानीको सम्बन्ध, सेनापति र राजाले हप्काएका कुराहरू, माओवादीहरूले गोप्य रूपमा दरबारसँग गाँसेका सम्बन्धहरूको सबै सूचना आउँथ्यो क्या। कसरी आउँथ्यो? जनआस्थामा हो। दरबार भनेको यस्तो अवैध किल्ला, यस्तो शक्ति केन्द्र हो जहाँको सूचना लगभग असम्भव हुने टाइममा उहाँको अखबारमा वारार्ती आउँथ्यो। हेर्नुहोस् है। अनि किशोर श्रेष्ठ दाइले नाथे यो पार्टीका सूचना लिन के गाह्रो छ। अनि उहाँले एउटा सजिलो फर्मुला बताउनु भएको थियो कि एकचोटि, शेरबहादुर देउवाका खोपीका कुरा कसरी आउँछन् भनेको, उहाँका हरेक ठाउँमा पेड खबरी हाल्छन्। तपाईँले ड्राइभर चिया लग्ने मान्छेसँग जति सूचना कोसँग हुन्छ, सानो मान्छेबाट धेरै ठुलो सूचना लिन सकिन्छ।
अब उहाँले कसरी इन्टेलिजेन्स फिट गर्नुहुन्छ त्यो उहाँको कुरा हो। जे होस् उहाँकै प्रोडक्टहरू त ठुला पत्रकार बनिसकेका छन् होइन। गुणराज वैटेल, सुधीर शर्मा देखि टप अहिलेका सबै पत्रकार अरुण बराल जम्मै जनआस्थाबाट उत्पादन, विश्वमणि सुवेदी सबै उहाँकै हो र क्वालिफाइड मान्छेहरू उहाँले उत्पादन गर्नुहुन्छ। र अर्को कुरो मलाई कहिले अचम्म लाग्छ, तपाईँलाई मैले सोधेको पनि थिएँ, तपाईँ प्रिन्ट जर्नालिजममा हुनुहुन्थ्यो, प्रिन्ट मिडियामा हुनुहुन्थ्यो भनेर किन सोधेको भने आज पनि पुण्य गौतम जुन स्तरमा स्केलमा कुरा गर्न सक्छ, सुरेन्द्र केसीले जसरी आत्मविश्वासका साथ आफ्ना भावना र विचारहरू एक्सप्रेस गर्नुहुन्छ, यो भनेको चाहिँ तपाईँको एउटा अध्ययन। दोस्रो, अखबारमा हामी चिनिएको हुनाले, अखबारमा काम गर्ने, अखबारमा कलम चलाउने, अखबारको निम्ति आर्टिकल्स लेख्ने मान्छेको चेतना विचार उत्कृष्ट र व्यवस्थित छ, सूचनाको पनि उनीहरूसँग भण्डार छ। तपाईँलाई मैले त्यही भएर यति राम्रो तपाईँसँग इन्फर्मेसन बेस छ, तपाईँहरूसँग कसरी तपाईँले यो ट्याकल गर्नुहुन्छ, किनभने अखबारका मान्छेसँग यो क्षमता हुन्छ। तपाईँले जस्तो पुरुषोत्तम दाहालको इन्टरभ्यू हेर्नु भने रिठो नबी राई हेर्नुहुन्छ, किशोर श्रेष्ठ दाईको, देवप्रकाश त्रिपाठी, तपाईँ भन्नु न प्रिन्ट जर्नालिजमबाट आएका मान्छे 101 छन्। मैले भन्न खोजेको कुरा यही हो। र अब हामी मेन प्रसङ्गमा जाउँ। सुदन गुरुङ हुन त कतिले सुदन गुरुङ त ल एउटा ऊ मात्रै भयो क्या, उनले त राजीनामा दिइसके होइन। अब यसमा प्लस माइनस हामी फेरि कुराकानी गरौँला। तर दियो पोस्टले अर्को एउटा समाचार के लेख्यो भने दीपक भट्टमाथि अनुसन्धान कसले गरिरहेको छ? सम्पत्ति शुद्धिकरण विभागले। सम्पत्ति शुद्धिकरण विभागकै महानिर्देशकको श्रीमतीको नाममा दीपक भट्टको कम्पनीको सेयर कसरी हुन्छ सर? अब फेयर इन्भेस्टिगेसन कसरी हुन्छ? अब त्यो मान्छेको राजीनामा चाहिएन? दीपक भट्टले, गृहमन्त्रीज्यूले जे होस् राजीनामा दिनुभयो, उहाँलाई धन्यवाद। अब तर त्यो मान्छेको पनि प्रश्न त उठ्नु पऱ्यो नि सर। त्यति मात्रै होइन, अरू तपाईँको केही प्रिन्ट मिडियाका मालिकहरूले पनि लगानी गरेका रहेछन्। यिनीहरूको चाहिँ साठगाँठ के हो यो पनि अब राज्यले खोजोस्, अब हामीले खोजोस् भनेर होइन। ठुला न्युज पोर्टलका मिडियाका मालिकहरू दीपक भट्टको साझेदार छन्। दीपक भट्टले बिटुल्याउन बाँकी मान्छे तपाईँ हामी हो वा? सोसियल मिडियामा तपाईँलाई त भेट्यो भने कि होइन, तपाईँलाई त बोलाएर भेट्यो। मलाई भेटेर के गर्छन्? म बिटुलिन्न, म भेट्ने मात्रै हो, म उनीसँग प्रभावित हुन्न, म उनको दाना पानी खान्न, म माल पानी होइन, उनको गाडी चढ्दिनँ। मलाई यतिसम्म कालो चस्मा लाउने बानी त सेम रहेछ त होइन। उनले गाडी पनि दिन सक्थेँ मलाई, म त्यस्तो लिन्न होइन। ऊ मित्रकै लिफ्ट लिएर आएको छु, सके आफू किनेर चढ्छु कि राज्यको चढौँला, नत्र यस्ता मालपानी सालपानी दीपक सिपक यस्तो मतलब छैन। हामीले जोगाएको नैतिकता पनि त्यहीँनिर हो। दीपक भट्टलाई अन्ततः सेफ ल्यान्डिङ गराइन सकिन्छ। दीपक भट्ट विदेश पलायन हुने गरी सर कसरी विदेश पलायन हुने कि दीपक भट्ट सेफ ल्यान्डिङ नभए त अब जगदम्बा ग्रुप तानिने भयो, शङ्कर ग्रुप तानिने भयो होइन, अग्रवालहरू सबै तानिने भए, गोल्छाहरू तानिने भए। अब हुँदा हुँदा सम्पत्ति शुद्धिकरणकै तपाईँको महानिर्देशक समेत तानिने भइसक्यो भनेपछि अरू कति कर्मचारी होलान्, अरू कति मिडिया हाउस होलान्? यो घटनालाई अब राफ्ताप बनाइन्छ, यसै चाहिँ तपाईँको बिचरा शहीद बनेर छन् सुदन गुरुङ भन्ने जस्तो लागिरहेको छ। तपाईँ धैर्यता गर्नुहोस्। मल्टिपल च्यानल भएका मान्छेको अन्तिम फैसला चाहिँ मजाले अदालतमा हुन्छ। यहाँभन्दा बढी बोल्यो भने तपाईँ र म दुवैलाई पोल्छ। हिरासतमा कति दिन राख्छन्, त्यसपछि अदालतमा पेश हुन्छन्। त्यसपछि हिरासतमा छन् र दीपक भट्ट कुन हस्पिटलमा छन्? हस्पिटल हो र? कहाँ छन् त? सिआइबीको हिरासतमा। कहाँनिर होला नि? यतै कता होला नि? हेर्न गएको छ। मलाई एकचोटि जानु मन छ क्या अहिले। हो छन् कि छैनन् त्यहाँ एक्चुअली हेर्न जानुहुन्छ कि? हिरासतमा छन् भन्ने मैले पाएको गोप्य सूचना अनुसार चाहिँ उनी त्यहाँ आउँदाखेरि म्याथ थप गर्न आउँदाखेरि यसरी आए कि होइन, उनलाई हतकडी छैन पहिलो नम्बर। तपाईँलाई त लाग्यो हतकडी होइन? राष्ट्रियताको पक्षमा लड्दा लाग्यो होइन, तर उनलाई हतकडी लागेको छैन। उनी आउँदाखेरि प्रहरी होइन कि उनका बडीगार्ड जसरी ल्याइएको थियो, उनले टक्क साइन गरे र आफ्का साथ उनी गाडीमा चढे हिँडे गए। अहिले कुन हिरासतमा छन् यसो मैले बुझ्न पाएँ भने त जानकी जस्तो लागिरहेको छ कि अहिले बेलुकाखेरि होइन, यसो त्यहाँ सोधपुछ पनि गरौँ। अब योभन्दा अगाडि हेर्नु, सुनिल पौडेल र विकल्प पौडेल भन्ने दुई अजीबका मान्छेहरूलाई समात्यो राज्यले। अर्को प्रदीप अधिकारी भन्ने छन्। यिनीहरू भनेको सम्पत्तिका धन कुबेर, कति सम्पत्ति छ उनीहरूलाई थाहा छैन। सम्पत्तिको आडमा उनीहरू जहाँसुकै 5 स्टारको जीवन जिउँछन्। र नेपाल यस्तो ती त दीपक भट्टको अगाडि साना माछा भुरा माछा भइहाल्यो भनेपछि अरबका भए यी खरबका भए त्यो लेयर छुट्टिन्छ कि अहिले लाखका तपाईँ हामी अब लाख हजारका होइन, अब ती करोडका अनि अरबका भए ती तपाईँले भने पौडेलहरू। तरिका तपाईँलाई म भन्छु
सुलभ अग्रवाल, साहिल अग्रवाल, दीपक भट्टहरू मन्त्रीको अगाडि मन्त्रीज्यू तपाईँको यो सचिव के भयो, यो बौला कि क्या, यसको बुद्धि छैन भनेर अपमानित गर्थे सिधै स्वाभिमानीहरू। कति सचिवलाई कुरा गरेको आइजिपीका जाँदाखेरि आइजिपीको कुर्सी अगाडि चाहिँ उपरखुट्टी लाएर बस्थ्यो अरे। अनि प्रहरीकै तपाईँको रेस्पोन्सिबल अधिकारीले बताएको छ मलाई। होइन, यो त अब नेपालमा जो मान्छे चुक्छ नि, पैसामा झुक्छ नि, सबभन्दा ठुलो कुरा रुपैयाँ भनेर एउटा गीत आएको थियो कि, सबसे बडा रुपैयाँ भन्ने। रुपैयाँको उपैयाँले टोकेपछि त्यो मान्छे बेहोस्तुल्य हुन्छ नतमस्तक, किनभने तिनका मालपानी नखाने मान्छे कमै होलान्, जसले खाएनन् तिनलाई काला पानी खेदियो। ल हेर्नु त, यो देशमा म पैसा खान्न, इमान्दारीपूर्वक काम गर्छु भन्ने एउटा स्वाभिमानी खत्रीको छोरो गौतम केसी भन्ने असाध्यै प्रोफेसनल उच्च कोटीको प्रहरी अफिसर एसपी हुनुहुँदो रहेछ 70मा। उहाँलाई अहिले अनुसन्धानमा तान्यो। ल हेर्नु त, यो कलियुग। मलाई के राम्रो छ थाहा छ भने उहाँ इन्सपेक्टर हुँदादेखिको ट्र्याक रेकर्ड हिस्ट्री थाहा छ। मलाई आइजी भइसकेको मान्छेले फोन गरेर भन्नुभयो, पुण्यजी त्यो मान्छेमाथि अन्याय भयो, म चिन्दछु, हाम्रै केटा हो, साह्रै राम्रो क्षमताको, भविष्यमा आइजी हुने खोबीको, अब उसको ग्रेडै रोका होला भन्ने भइसक्यो। कारण के रह्यो भने बिचौलिया बनिसकेका कुनै कथित जेएनजीको मागलाई उनले पुरा गरेनन्। नेपाल प्रेसमा आएको छ उनको त्यो फोन संवाद, स्पष्ट रूपमा उनले भनेका छन् त्यो झुक्क्याएर फोन रेकर्ड गरेको रहेछ। फेरि त्यहाँ पनि उनले त मम केही भनेका छैन, तपाईँ नै भनेका छन्। त्यस्तो कर्तव्यनिष्ठ प्रहरीको आज मनोबल गिरेको छ। गौतम केसी, तपाईँ पनि केसी खत्री नै हो। भनाइको मतलब के हो भने नेपालमा योग्यतम मान्छेको हुर्बत हुन्छ, बिचौलिया धन्दा सेटहरू फर्स्ट आउँछन्। अनि अर्को हामीले के ख्याल गर्नुपर्छ भने हामीलाई कतिसम्म बेवकुफ बनाइएको छ भने नि सर, यही महँगीको विषयमा सरकार के भन्छ, भारतको आइओसीले इन्डियन ऑयल कर्पोरेसनले स्ट्रेट अफ हर्मुज हुँदै आउने तेल खरिद गर्छ, क्रुड ऑयल वा रिफाइनिङ। हामी कहाँ क्रुड ऑयल आउँदैन, रिफाइनिङ ऑयल आउँछ। अनि उसले स्ट्रेट अफ हर्मुजबाट ल्याउँदाखेरि अब युद्धको कारणले महँगो भयो, हामीले महँगो मूल्यमा किन्नु पर्यो, हामीले त्यही ढङ्गले बेचेका हौँ भन्छ। चौतर्फी महँगी, ज्यानमारा महँगी, इन्डियाको भन्दा धेरै चर्को मूल्यमा बेच्छ र चौतर्फी महँगी, फलफुल, खाद्यान्न, सुनदेखि नुनसम्म, लत्ता कपडा सबै महँगी भएर अब ब्याङ्कको किस्ता मान्छेले बुझाउन सकेनन्। देश आर्थिक रूपमा सङ्कटकालमा छ। भएको चाहिँ के रहेछ भने त्यो स्ट्रेट अफ हर्मुजबाट ल्याएर इन्डियाले बेचेको होइन रहेछ। उनले मेडिटेरियन सी अर्थात् भूमध्य सागर र ब्ल्याक सी अर्थात् काला सागरको मार्ग हुँदै रसियाको तेल ल्याउँदो रहेछ। रसियन तेल ल्याएको रहेछ नि भारतले, हामीलाई त्यही तेल बेचेको छ। यहाँ भन्छ इरानको युद्धको कारण, इरान अमेरिकाको वारको कारण तेलको भाउ महँगो भयो भन्छ। मेडिटेरियन सी र ब्ल्याक सीको मार्गबाट रसियन तेल ल्याउँछ जसको भाउ बढेको छैन, त्यही हामीलाई बेच्छ अनि हामीलाई बेवकुफ बनाउँछ। अनि बिचौलिया, धन्दा सेट, कृत्रिम मूल्य वृद्धि गर्ने, अतिरिक्त मूल्य सृजना गर्ने, यी सबैको मिलेमत्थोमा अहिले कुनै अनुगमन छैन। भारतमा चाहिँ हुँदो रहेछ नि त, बजार अनुगमन पनि रहेछ। अनि सीमा क्षेत्रमा हेर्नुहोस्, चुपचाप घन्टी छाप बालेन सरकार जिन्दाबाद भनेर भोट हाल्नेहरू अहिले रोएर बसेका छन्। नेपालमा औद्योगिकरण छ, उद्योग धन्दाको विकास छ, मालताल सस्तो छ, 2 पैसा सस्तो, 2 पैसा के यहाँभन्दा डबलभन्दा बढी सस्तो पाएपछि बिचरा झोला पोकामा त्यहाँबाट ल्याउँदा रहेछन् माल सामान। अहिले 100 रुपियाँभन्दा बढीको माललाई भन्सार लगाइदियो। अब गर्नुहुन्छ कि कहाँ भने एउटा महिलाले त्यो के भन्छ बच्चा छ्यापेर जानुभएको रहेछ, त्यो चिप्स अलिकति किनेर 2-4 पोका चिप्स किनेर ल्याएको, त्यो चिप्स चाहिँ त्यहीँ गरेर रुवाबासी चलिरहेको छ। एकजना आमा सडकमा सुतिरहनु भएको छ क्या। अनि फेरि त्यो मैले नबुझेको कुरा चाहिँ कति कन्टेनर जुत्ता चाहिँ फेरि यहाँ हेटौँडा आएर समातिन्छ। अनि त्यो नाकामा चाहिँ मान्छेको त्यो चिप्स समातिने, मान्छेको त्यो फरिया समातिने, होइन, तिनका साडी चोलो समातिने, अनि त्यो त्यत्रो कन्टेनर चाहिँ किन समातिँदैन सर? यही त अचम्म छ। तपाईँको सानातिना झोला पोकावालालाई तस्कर बनाएर थुन्छन्, कारबाही गर्छन्। फुजी स्याउको कत्रो तस्करी छ, सुपारीको कत्रो तस्करी छ, हामीलाई थाहा छैन। यहाँ स्याउको तस्करी छ नि। अनि अस्ति त्यो डिआइजी र एसएसपीको विवाद नै त्यो फुजी स्याउको विषयमा भएको रहेछ नि त। त्यहाँ हो र? हो, त्यो गोविन्द थपलिया कि के भन्ने डिआइजी यही स्पष्टीकरण दिँदा त्यहाँ एसपीले अडान लिएका रहेछन्। अवैध चोरी पठारी के रहेछ नि यहाँ त। यो त साम्राज्य, यो त समुद्र रहेछ सर तस्करी। त्यही त तपाईँले भन्नुहुन्थ्यो नि, सुन्नु अब अलि अन्तिममा पनि आउँ होला, होइन, तपाईँलाई पनि टाढो जानु छ।
नेपालमा गृहमन्त्रीको पद अभिशप्त नै जस्तो भयो। हो। हामीले दुईजना व्यक्तिको हकमा भन्थ्यौँ, एकजना केपी ओली र एकजना शेरबहादुर देउवाको हकमा चाहिँ यो त्यस्तो भएन भन्ने सोचेका थियौँ। तर उनीहरूको हकमा पनि अहिले उत्तरार्धमा आए पछाडि त्यो अभिशाप सरै भयो होइन। अब फेरि पहिलोपटक तपाईँको उसले पनि रवि लामिछानेले पनि गृहमन्त्रीकै पद ताके, दोस्रो पटक पनि गृहमन्त्रीकै पद ताके, दुवै पटक उनी सफल हुन सकेनन्। अब यता सुदन गुरुङले पनि गृहमन्त्रीकै पद ताके, अब उनी 26 दिनमै उनको सत्ता बहिर्गमन होइन। के त्यस्तो चिज छ सर यो उसमा गइसके पछाडि, गृहमन्त्रीको पदमा गइसके पछाडि त्यस्तो के छ? यो अभिशाप के कारणले गर्दा भइरहेछ? मैले इतिहासदेखि अहिलेसम्मको सबै गृहमन्त्रीहरूको ट्र्याक रेकर्ड हिस्ट्री पहिलाउँदा एउटा यस्तो गृहमन्त्री छैन जो चाहिँ सर्वक्कै उम्किएर सेफ जोनमा होस्। एकजना छन् को अहिलेसम्म सेफ जोनमै छन्, नारायण काजी श्रेष्ठ। अब उनको चाहिँ के होला भन्ने डर लागिरहेछ। होइन, उनको पनि अझै बाँकी छ। होइन, उनका केही कुराहरू छन्, त्यो गर्छन्। यिनीहरू नारायण काजीलाई छोड्दैनन्, किनभने नारायण काजी एमसिसीको विरोधी, अलि राष्ट्रियताको अडान। नारायण काजीलाई फसाउने 2-3वटा काण्डको गोप्य फाइलहरू खोल्दैछन् यिनीहरूले। उनी पनि बत्नीवाला छैनन्। अर्को कुरो, उनी आफै रिटायरमेन्टमा पुगिसके, उनको केही पनि छैन। अब उनलाई त तपाईँको राजनीतिबाट पर धकेलिदिइहाल्यो नि। माओवादीभित्र पनि उनको स्थान छैन, नेपाली कम्युनिस्ट पार्टीमा चुनावी हिसाबले पनि उनी बल्याङ खाइहाले भनेपछि अब एक त एकता केन्द्रबाट आएको भन्छन्। अब म तपाईँलाई के भन्छु भने, हो तपाईँले ठिक भन्नुभयो, चाहे बिपी कोइराला त्यस्तो सफल, त्यस्तो महान प्रधानमन्त्री जसको अन्तिम दिनहरू रोग र जेलमा बित्यो, प्रवासमा बित्यो, उनी पनि जिन्दगीभरि दुखिया भए। गोविन्दराज जोशी, कुमबहादुर खड्का, वो वामदेव गौतमको पोलिटिकल करियर समाप्त हो कि त समाप्त हुने यस्तो हो, त्यो जेलै जाने भन्दा पनि कि त पोलिटिकल करियर समाप्तै हुन्छ। नारायण काजीको पनि लगभग समाप्त भयो। अब रमेश लेखकको कुरा गरौँ, रवि लामिछानेको कुरा गरौँ, कुमबहादुर खड्काको कुरा गरौँ, गोविन्दराज जोशीको कुरा गरौँ, अनि त्यसपछि उसको पनि राजनीतिक जीवन समाप्त हो। अब सुडान काण्डको फाइल खोल्दैछ त्यो कृष्ण सिटौलाको, अनि के अरे बालकृष्ण खाँड, सबै भनौँ न लगभग सबै कोल्याप्स भए। पर्यटन मन्त्रालय सम्हाल्ने र गृहमन्त्री सम्हाल्नेहरू सबै बर्बादै भएको इतिहास छ। अब यहाँनिर यो को इन्सिडेन्टमा विचार गर्दा यो अलि बुद्धिमान मान्छेले चाहिँ गृह मन्त्रालय र पर्यटन मन्त्रालयबाट 20 हात पर बस्नुपर्छ जस्तो मलाई लाग्छ। मिडिया ट्रायल अचाक्री भएको छ, कल्ला बनाउँछ। कोही हर्क साम्पाङज्यूवा भन्छन्, ए बाबा हर्क साम्पाङ बन्न पनि मिल्दैन, बन्नु पनि हुन्न, किनभने उहाँ बन्नु हो भने त्यही दिनबाट उहाँको पोलिटिकल डिजास्टर। मलाई यहाँ मेसेज पठाएको हेर्न के भन्छ, तपाईँ अब खुसी हुनुभयो होला होइन, गृहमन्त्रीको पद गएर अब तपाईँहरूको चाहना पुरा भयो, राजीनामा आयो, अब हर्कलाई गृहमन्त्री बनाउने कोसिस गर्नुहोस् रे क्या। ए बाबा हामीले के भन्छ सुदन गुरुङलाई मन नपराएको होइन नि त, उनको अपारदर्शी कमाई चाहिँ के हो, त्यसको स्रोत के हो, र त्योभन्दा अझ बढी चाहिँ सबैभन्दा विवादास्पद व्यक्ति जो चाहिँ गएको सरकार ढाल्ने बनाउने होइन काम गर्थे, कत्रा ठुला घोटालाहरूमा जोडिएका दीपक भट्ट जस्तो उनको सम्बन्ध के हो भन्ने कारणले हो हामीले प्रश्न उठाएको हौँ। फेरि उनी आज हिरासतमा छन्, अनि तिनै व्यक्तिमाथि छानबिन गर्ने निकायमा, प्रहरीको निकायमा बसेका व्यक्ति चाहिँ अनि उनकै बिजनेस पार्टनर त हुनु भएन भन्ने कुरा हो नि त। हो, अब तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी केही नहोस् भन्ने हाम्रो चाहना हो। अब यहाँनिर के छ भने साँचो बोल्ने मान्छे जोसुकै भन्नुहोस् न, हामीले जिताएको छैन, अब हामी गएर बन्ने होइन, त्यो मलाई गाली गर्ने मान्छे आएर बन्ने पनि होइन होइन, तर जो बने पनि नैतिकवान मान्छे ये संसद संरचनाभित्रको उनीहरूको कोटरीको मान्छे बन्ने हो। त्यसमा डिप स्टेटको पनि आशीर्वाद चाहियो होला, के ढाँटेर बोल्नु, त्यही मान्छे बन्छ जो बालनजीको र अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रको आशीर्वाद प्राप्त हुन्छ। योभन्दा बढी विवाद गर्नु पर्दैन। राजु पाण्डे बन्छन् नि त, राजु पाण्डे सम्भव छ, किनभने राजु पाण्डेजी अब बालनजीको कोटरीको मान्छे हो। अलिक भनौँ न, अहिले जो बिचौलियाहरू निराश छन् नि, हाम्रो मान्छे फस्यो डुब्यो भनेर, तिनीहरूको हौसला पनि बुलन्द हुने नै अवस्था आउँछ। राजु पाण्डेजी बनेपछि उहाँ सजिलो मान्छे हो, जे होस् तपाईँले इसारा बुझिहाल्नुभयो। ल हेर्दै जाउँ। त्यस कारण अब अन्तिममा चाहिँ मैले के भन्नुपर्छ भने, अब तपाईँ कुनै पनि बाहनामा, यो वा त्यो बाहनामा यो महँगी कन्ट्रोल नगरिरहन सक्नुहुन्न।
तपाईँको अन्तिम पतनको खाडल त्यसैले खण्ड सक्छ। अहिले यस्तो किसिमको डरलाग्दो महँगी बढेको छ, संसारकै महँगो सहरमध्ये एक सहर भयो। तपाईँ बारम्बार भन्नुहुन्छ नि हाम्रो पर क्यापिटा इन्कम बढेको छैन, हाम्रो आय स्तर बढेको छैन, महँगी चाहिँ युरोपियन सहरको जस्तो भयो, अमेरिकन सहरको जस्तो भयो। साँच्चै हो, तपाईँको यहाँ अचाक्री महँगी गरिबी भएपछि भ्रष्टाचार पनि रोक्न सकिँदैन। त्यसकारण अब राज्य प्रतिशोधमा जाने भन्दा पनि सृजनामा जाने काम गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूले एकदम महत्त्वपूर्ण कुरा गर्नुभएको छ। अहिले असंलग्न परराष्ट्र नीति र पञ्चशीलता गुमाउनु हुँदैन। भाइब्रेन्ट ब्रिजको रूपमा, गतिशील पुलको रूपमा दुई देशको बिचमा नेपालले विकास गर्नुपर्छ। बफर स्टेट वा बफर जोनको हरामी कन्सेप्टमा गएर नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउनु हुँदैन। 15औं दलाई लामा नेपालबाट घोषणा हुने चलखेल गर्नु हुँदैन। र मलाई जहाँसम्म लाग्छ अझ आन्तरिक कुरा गर्नुहुन्छ भने हामीले सायद सुदन गुरुङको राजीनामा पछाडि मित्र राष्ट्र चीनको गहिरो असहमतिले पनि काम गरेको हुनुपर्छ जस्तो लाग्छ। हेर्दै जाउँ, अब लेट्स सी, राम्रो होस्। अब मैले तपाईँलाई भनिहालेँ, त्यो सोसियल मिडियामा हाहाकार गर्दै देख्यौ त केटा हो यहाँ उहाँ भन्ने त्यो निशानी मैनाली भन्ने भाइ उसद्वारा पीडित भएको भनेर मिटर ब्याजमा परेर उसको जग्गै खाइदिएको त्यो मधेसी दम्पतिको आज हार गुहार गर्दै हिँडेका छन्। 1.5 लाखको लागि घर जग्गा नि मेरो खाइदियो भनेर हार गुहार गरेका छन्। त्यो विषयमा पनि छानबिन होस्। चिन्दैन। थ्याङ्क यू भेरी मच सर। धेरै धेरै धन्यवाद।